your second type of normal form is your second normal form. To NF. अब यो सेकेन्ड नर्मल फर्ममा टेबल हुनको लागि के हुनुपर्छ? A table is said to be in second normal form if A, it is in first normal form, B, there is no partial dependency. So partial dependency भनेको के हो? All non-key attribute should be dependent on all key attribute. A table is said to be in second normal form if it is in first normal form and there is no partial dependency, i.e. all non-key attribute should be dependent on all key attribute. So second normal form मा हुनको लागि टेबल चाहिँ के हुनु पर्यो? फर्स्ट नर्मल फर्ममा हुनु पर्यो. फर्स्ट नर्मल फर्मको रुल्स जुन कन्डिसन छ त्यसलाई सेटिस्फाई गर्नु पर्यो र फर्दर मोर के गर्नु पर्यो भन्दा त्यहाँ चाहिँ पार्शियल डिपेन्डेन्सी हुनु भएन. सो पार्शियल डिपेन्डेन्सी भनेको नन प्राइमरी फिल्डहरु चाहिँ के हुनु पर्यो? सबै प्राइमरी फिल्डसँग चाहिँ के हुनु पर्यो? डिपेन्डेन्ट हुनु पर्यो. यसलाई एउटा एक्जाम्पल लिएर हौ. Consider the following table. एउटा स्टुडेन्ट आइडी भन्ने रहेछ र डिपार्टमेन्ट आइडी भन्ने रहेछ र डिपार्टमेन्टको लोकेसन रहेछ. र हामीसँग यहाँ चाहिँ तीनटा एट्रिब्युट्स, तीनटा फिल्ड रहेछ. स्टुडेन्ट आइडी, डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट लोकेसन है. र यो स्टुडेन्ट आइडी पनि के छ? प्राइमरी की हो र डिपार्टमेन्ट आइडी पनि के हो? प्राइमरी की हो है. सो यहाँ चाहिँ हामीसँग के छ? दुईटा प्राइमरी की रहेछ है. सो प्राइमरी की एउटै हुनुपर्छ भन्ने छैन. प्राइमरी की मल्टिपल पनि हुन सक्छ र यदि मल्टिपल प्राइमरी की भयो भने दिस टाइप अफ प्राइमरी की इज कल्ड कम्पोजिट की है. कम्पोजिट की भनेको एउटा भन्दा धेरै प्राइमरी की भयो भने टेबलमा त्यसलाई चाहिँ हामीले कम्पोजिट की भनिन्छ. ओके. र स्टुडेन्ट आइडी let's say student roll number 28, 29, 30 र 28 डिपार्टमेन्ट 1 मा रहेछ. स्टुडेन्ट रोल नम्बर 29 भएको अर्को डिपार्टमेन्टमा रहेछ र 30 भएको अर्को डिपार्टमेन्टमा. र डिपार्टमेन्ट लोकेसन डिपार्टमेन्ट 1 चाहिँ ब्लक ए मा रहेछ, डिपार्टमेन्ट 2 ब्लक बी मा रहेछ र डिपार्टमेन्ट 3 चाहिँ के रहेछ? ब्लक सी मा रहेछ. सो यसरी हामीले स्टुडेन्ट र उसको डिपार्टमेन्ट मेबी बिआइटी सिभिल फर द डिपार्टमेन्ट र त्यो डिपार्टमेन्टको लोकेसनलाई के गरेका रहेछौँ? एउटा टेबलमा लगेर राखेका रहेछौँ है. ल यहाँ चाहिँ हामीसँग के छ भन्दा हियर वी हेभ टु की एट्रिब्युट. टु की एट्रिब्युट के हो त्यो? स्टुडेन्ट आइडी र डिपार्टमेन्ट आइडी. यसलाई चाहिँ हामीले के भनिन्छ? द्याट इज कल्ड कम्पोजिट की.
सो यो स्टुडेन्ट आइडी र डिपार्टमेन्ट आइडी की एट्रिब्युट र एउटा डिपार्टमेन्ट लोकेसन भनेको चाहिँ के हो नन की एट्रिब्युट डिपार्टमेन्ट लोकेसन र यसमा चाहिँ के छ भन्दा यो डिपार्टमेन्ट लोकेसन चाहिँ स्टुडेन्ट आइडीसँग डिपेन्डेन्ट छ त डिपार्टमेन्ट लोकेसन के छ डिपार्टमेन्टसँग रिलेटेड हुनु भयो सो डिपार्टमेन्ट लोकेसन इज डिटरमाइन्ड बाई योर डिपार्टमेन्ट आइडी स्टुडेन्टको आइडीसँग रिलेसन छैन सो डिपार्टमेन्ट लोकेसन ओन्ली डिपेन्ड्स अपन डिपार्टमेन्ट आइडी एन्ड नट अन स्टुडेन्ट आइडी है सो यो यहाँ चाहिँ हाम्रो की एट्रिब्युट दुईवटा छ र यो नन की एट्रिब्युट चाहिँ के छ एउटा मात्र की एट्रिब्युटसँग चाहिँ रिलेटेड छ भने त्यस्तो केसलाई चाहिँ हामीले के भन्छ द्याट इज कल योर पार्शियल डिपेन्डेन्सी है र यो पार्शियल डिपेन्डेन्सी छ भने यो टेबल चाहिँ सेकेन्ड नाउन फर्ममा हुन सक्दैन है द डिपार्टमेन्ट आइडी सरी डिपार्टमेन्ट लोकेसन field depends only on department ID डिपार्टमेन्ट को लोकेसन चाहिँ डिपार्टमेन्ट को आइडी ले डिटरमाइन गर्ने भयो यो स्टुडेन्ट आइडी सँग कुनै पनि रिलेसनशिप छैन एन्ड द डिपार्टमेन्ट लोकेसन फिल्ड ओन्ली डिपेन्ड्स अपन डिपार्टमेन्ट आइडी एन्ड नट अन स्टुडेन्ट आइडी hence there is partial dependency hence it is not in second normal form है सो partial dependency हुने भयो दुईटै की एट्रिब्युटमा डिपेन्डेन्ट छैन सो इट इज नट इन सेकेन्ड नर्मल फर्म है सो यसलाई सेकेन्ड नर्मल फर्ममा कसरी कन्भर्ट गर्न सकिन्छ टु बी इन सेकेन्ड नर्मल फर्म इट शुड बी मोडिफाइड एज यसलाई कसरी मोडिफाई गर्ने त यो टेबललाई भन्दा SID भन्ने एउटा फिल्ड राख्ने र भन्ने अर्को एउटा फिल्ड राख्ने है सो बोथ आर प्राइमरी की स्टुडेन्ट आइडी 28(1) 29(2) 33 र अर्को पनि टेबल बनाउने है सो डिपार्टमेन्ट आइडी सरी डिपार्टमेन्ट लोकेसन डिपार्टमेन्ट आइडीमा डिपेन्डेन्ट छ भने यो दुईटालाई के गर्ने अर्को टेबल बनाउने सो डिपार्टमेन्ट आइडी र लोकेसन यसमा चाहिँ डिपार्टमेन्ट आइडी भनेको के भयो द्याट इज योर प्राइमरी की सो डिपार्टमेन्ट आइडी 1 ब्लक ए मा छ डिपार्टमेन्ट 2 ब्लक बी मा छ र डिपार्टमेन्ट 3 के छ ब्लक सी मा छ है सो यो डिपार्टमेन्ट लोकेसन नन की एट्रिब्युट हो एन्ड इट डिपेन्ड्स अपन योर डिपार्टमेन्ट आइडी है सो एउटा मात्र फिल्ड छ सरी दुईटा फिल्ड छ र एउटा चाहिँ प्राइमरी की छ र यो नन प्राइमरी की चाहिँ के छ यो प्राइमरी कीमा डिपेन्डेन्ट छ सो इट इज इन सेकेन्ड नर्मल फर्म र सेकेन्ड नर्मल फर्ममा चेक गर्नको लागि नहुनको लागि त्यो टेबलमा चाहिँ के हुनु पर्यो कम्पोजिट की हुनु पर्यो है सो मल्टिपल प्राइमरी की हुनु पर्यो र हाम्रो के छ थर्ड टाइप अफ नर्मल फर्म इज थर्ड नर्मल फर्म अथवा 3NF table is in third normal form
third normal form if A it is in second normal form र B अर्को कन्डिसन के हुनु पर्यो, there is no transitive dependency.